नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राजपा नेपालका नेता कर्णद्वारा गौहत्या प्रकरणप्रति कठोर कदम चाल्न सरकारको ध्यानकर्षण। गौहत्या गर्नेलाई कारबाहीको माग राख्दै सुर्खेतमा प्रदर्शन। पर्यटन मन्त्री भट्टराई तथा काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता। भ्रमण वर्ष र यसको कार्ययोजनाबारे छलफल। सामाजिक सञ्जालका गलत सूचनाले पत्रकारिता क्षेत्रमा चुनौती थपिएको राष्ट्र बैंकका गभर्नर नेपालको भनाई। संवेदनशील हुन सञ्चार क्षेत्रलाई आग्रह। फ्रान्सेली लिग 1 मा मेड्सलाई 2-0 गोल अन्तरले हराउँदै पीएसजी विजयी। 4 खेलबाट 9 अङ्क सहित तालिकाको शीर्ष स्थानमा। र सिरियामा जारी युद्ध अन्त्यका लागि रुसद्वारा एकतर्फी युद्ध विरामको घोषणा। युद्धका कारण निम्तन सक्ने जोखिम विरुद्ध सचेत रहन आग्रह। अब समाचार विस्तारमा। प्रतिपक्षीय राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले गौहत्या प्रकरणप्रति सरकारको ध्यानकर्षण गराएका छन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता कर्णले सुर्खेतमा भएको गौहत्या प्रकरण ठूलो अपराध भएको भन्दै कठोर कदम चाल्न सरकारको ध्यानकर्षण गराएका हुन्। त्यसैगरी गौहत्या गर्नेलाई कारबाहीको माग राख्दै सुर्खेतमा शनिबार प्रदर्शन गरिएको छ। दर्जनभन्दा बढी गाई मृत्यु भेटिनु रहस्यमय भएकाले उचित छानबिनको माग गर्दै प्रदर्शन गरिएको हो। बिहिबार राति वीरेन्द्रनगर भन्दा माथि कटकुवा जंगलमा भिरबाट 16 वटा गाई गोरु खसालेर मारिएको थियो। 10 वटा गम्भीर घाइते र 100 भन्दा धेरै गाई गोरु कटकुवामा बेवारिसे समेत भेटिएका थिए। यसरी 2 दर्जन बढी गाईलाई भिरबाट खसाएर मारिएको प्रति घोर भर्त्सना गर्दै दोषीलाई कारबाही माग गर्दै प्रदर्शन गरिएको हो। घटनामा ट्रक चालक मात्रै नभई अन्य व्यक्तिको संलग्नता रहन सक्ने भन्दै निष्पक्ष छानबिन गर्न समेत आग्रह गरिएको छ। त्यसैगरी रातारात नेपालगञ्जका गाई गोरु सुर्खेत हुँदै दैलेख लैजानुको कारण सार्वजनिक गर्न समेत माग गरिएको छ। यसअघि नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको छ। देउवा निवास बुढानीलकण्ठमा शनिबार भएको भेटमा भ्रमण वर्ष र यसको कार्ययोजनाबारे छलफल भएको थियो। मन्त्री भट्टराईले आफ्नो मन्त्रालयका तर्फबाट भइरहेका काम केही दिन पहिले सार्वजनिक गरेको मन्त्रालयको वार्षिक कार्यक्रम र भ्रमण वर्ष 2020 का बारेमा काङ्ग्रेस सभापति देउवालाई जानकारी गराएका हुन्। मन्त्रालयका काम र भ्रमण वर्ष 2020 को विषयलाई देउवाले अभिरुचिका साथ सुन्नुका साथै केही महत्त्वपूर्ण सल्लाह सुझाव समेत दिएका मन्त्री भट्टराईले जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सामाजिक सञ्जालमा आउने गलत सूचनाले पत्रकारिता क्षेत्रमा नै नयाँ चुनौती थपेको भन्दै संवेदनशील हुन सञ्चार क्षेत्रलाई आग्रह गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज संयोजनको 20औं वार्षिक साधारण सभा एवं अधिवेशनलाई शनिबार सम्बोधन गर्दै गभर्नर नेपालले सामाजिक सञ्जालको व्यापकता र फेसबुकमा आउने गलत सूचनाले भ्रम सृजना गराउने काम भइरहेको बताएका हुन्। सामाजिक सञ्जालमा आएका सूचनालाई नै समाचार मान्ने प्रवृत्ति बढ्दै जाँदा सञ्चार क्षेत्रको सही भूमिका नै छायामा पर्ने भन्दै उनले त्यसतर्फ सबै सञ्चारकर्मी र सञ्चार गृहले सावधानी अपनाउनु पर्ने उल्लेख गरेका छन्। फेसबुकले तपाईलाई अर्को च्यालेन्ज दिएको छ। यति नयाँ कुरा हो त्यसलाई स्क्रिनिङ गर्नु पर्यो। फेसबुक लगाएर यति छिटो म्यासेज तर गलत म्यासेजले पनि ठुलो च्यालेन्ज। अहिले सबभन्दा च्यालेन्ज नर्मल व्यक्तिहरूलाई र पदमा भएका व्यक्तिहरू र नर्मल व्यक्तिहरूलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको अत्यन्त मान्छेलाई गाह्रो पारेको भनेको गलत न्युज। अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको गलत न्युजलाई तपाईँहरूले चाहिँ कुनै पनि हालतमा गलत न्युजलाई चाहिँ तपाईँले जसरी भए पनि हटाउन सक्नुपर्छ।
समाचार लेखेकै आधारमा ज्यान जोखिममा पार्ने गरेको पनि देखिएकाले पत्रकारको जिम्मेवारी र भूमिका आफैमा चुनौतीपूर्ण रहेको गभर्नर नेपालले बताएका छन्। उनले सामाजिक सरोकार तथा हित हुने र सरकारको नीतिमा परिवर्तन आउने खालका समाचारलाई पत्रकारले प्राथमिकता दिनुपर्ने समेत बताएका छन्। बारा जिल्लाको कलैया उपमहानगरपालिका वडा नम्बर 18 भरवलिया स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालय शिशु कक्षादेखि 5 कक्षासम्म करिब 300 जना गरिब दलित विद्यार्थी अध्ययनरत छन् यो विद्यालयमा। तर पत्याउन गाह्रो कुरा के छ भने यो विद्यालयमा मात्र एक शिक्षकले 300 विद्यार्थीलाई पढाउने गरेका छन्, सबै विद्यार्थीलाई एउटै कक्षामा राखेर। यो रिपोर्ट। उपमहानगरपालिकाभित्रै विद्यालयमा समेत वर्षौंदेखि शिक्षकको पर्याप्त दरबन्दी नहुँदा गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित छन् यहाँका विद्यार्थीहरू। विद्यालयको सिकाइ पनि उपलब्धिमूलक छैन। पटक पटक शिक्षक दरबन्दी थप्न माथिल्लो निकायमा आग्रह गर्दा पनि आश्वासन मात्रै पाएको दुखेसो छ प्रधान अध्यापक काशी शाहको। एकजना मात्रै म एउटा थाई टिचर, यो बाहेक अरू न बाल विकास छ न कुनै टिचर पनि छैन। अनि यो स्कुल पनि बनाउनु छ, बच्चाहरूलाई पनि पढाउनु छ। यो एक्लैले भ्याइरहेको छैन। शिक्षा कार्यालयबाट मैले कतिचोटि भन्दाखेरि यो बारा जिल्लाको शिक्षा अधिकारी पनि सुनेको छैन। प्राथमिक तहमा अध्ययनरत यहाँका कतिपय बालबालिका त सामान्य लेखपढ गर्न समेत सक्दैनन्। विद्यालयमा शिक्षक नै नभएपछि कसरी पास गर्ने भन्ने चिन्ताले सधैँ सताउने गरेको विद्यार्थी बताउँछन्। दुई 2074 सालमा स्थानीय तहको चुनाव सम्पन्न भएसँगै स्थानीय तह मातहत शिक्षा शाखा आएपछि सुधार हुने अपेक्षा गरिए पनि हालसम्म समस्या जस्ताको त्यस्तै रहेको प्रधानाध्यापक शाह बताउँछन्। सामुदायिक विद्यालयको व्यवस्थापन तथा शैक्षिक सुधारका सबै जिम्मेवारी स्थानीय निकायको काँधमा आए पनि जनप्रतिनिधिमा भने कुन काम कहाँबाट र कसरी सुरु गर्ने भन्ने अन्योल रहेको छ। यो समस्याबाट पार पाउन स्थानीय तहले आफ्नो क्षेत्रमा पर्ने विद्यालयका शिक्षक दरबन्दी मिलान गर्न आवश्यक छ। विद्यालयमा शिक्षकका दरबन्दी मिलान गरी सुविधा सम्पन्न बनाउन सके शिक्षाको उज्यालोबाट कोही पनि बालबालिका वञ्चित हुनुपर्ने थिएन। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। फ्रान्सेली लिग 1 मा पेरिस सेन्ट जर्मेन PSG विजय भएको छ। मुख्य खेलाडी बिना नै मैदान उत्रिएको PSGले मेड्सलाई 2-0 गोल अन्तरले हराएको हो। गैराती भएको खेलमा PSGलाई जिताउन एन्जल डी मारिया र चोपो मोटिङले समान 1-1 गोलको योगदान गरेका थिए। खेलको 11औं मिनेटमा डी मारियाको पेनाल्टी गोलबाट PSGले अग्रता बनाएको थियो। 43औं मिनेटमा मोटिङले हेड मार्फत दोस्रो गोल थपे। मार्को भेराटीले फ्री किक मार्फत उपलब्ध गराएको बलमा उनले गोल गरेका थिए। PSG 4 खेलबाट 9 अङ्क सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले उत्तर पश्चिम सिरियामा एकतर्फी रूपमा युद्ध विरामको घोषणा गरेको छ। सिरियाका विस्थापित नागरिकहरू सीमा क्षेत्रबाट टर्की प्रवेश गर्न लागेपछि रसियाले एकतर्फी रूपमा युद्ध विरामको घोषणा गरेको हो। संयुक्त राष्ट्रसङ्घले सिरियामा जारी युद्धका कारण लाखौं नागरिकमा निम्त्याउने जोखिम विरुद्ध सचेत हुन आग्रह समेत गरेको छ। यसअघि पनि सरकारी सेनाले कब्जा गरेको क्षेत्रबाट लाखौं सर्वसाधारण विस्थापित भइसके
सकेको बताइएको छ। राष्ट्रसङ्घका अनुसार अप्रिल महिनाको अन्त्यतिरबाट सुरु भएको आक्रमणमा 50,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने हजारौं विस्थापित भइसकेका छन्। सिरियामा लामो समयदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्नका लागि रुसले 4 वर्ष अघि नै अल असदलाई समर्थन गर्ने जनाएको थियो। सिरियाका लागि रुसी मेलमिलाप केन्द्रले सरकार विरोध लडाकुहरूलाई सशस्त्र आन्दोलन त्यागेर वार्तामा आउन आग्रह समेत गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राजपा नेपालका नेता कर्णद्वारा गौहत्या प्रकरणप्रति कठोर कदम चाल्न सरकारको ध्यानकर्षण, गौहत्या गर्नेलाई कारबाहीको माग राख्दै सुर्खेतमा प्रदर्शन। पर्यटन मन्त्री भट्टराई तथा काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता, भ्रमण वर्ष र यसको कार्ययोजनाबारे छलफल। सामाजिक सञ्जालका गलत सूचनाले पत्रकारिता क्षेत्रमा चुनौती थपिएको राष्ट्र ब्याङ्कका गभर्नर नेपालको भनाई, संवेदनशील हुन सञ्चार क्षेत्रलाई आग्रह। फ्रान्सेली लिग 1 मा मेड्सलाई 2-0 गोल अन्तरले हराउँदै पीएसजी विजयी, 4 खेलबाट 9 अङ्क सहित तालिकाको शीर्ष स्थानमा। र सिरियामा जारी युद्ध अन्त्यका लागि रुसद्वारा एकतर्फी युद्ध विरामको घोषणा, युद्धका कारण निम्तन सक्ने जोखिम विरुद्ध सचेत रहन आग्रह। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।